नमस्कार, एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र बिष्ट। सङ्गठित अपराधमा 7 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्यादलाई टेकेर बुधबार नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरणको मुद्दा दर्ता गर्ने तयारीमा सरकारी वकिल कार्यालय छ। बहुदलपछि नै दल र देशमा बाहुबली राज गरिरहेकाहरू नै मुद्दाका निशाना बनिरहेका छन्। ढिलै भए पनि भ्रष्टाचारीहरू कटघरामा उभिन लाग्दा सरकारप्रति मात्र होइन, गिर्दो प्रहरीको साग पनि उठेको छ। तर आज शीर्ष नेताको व्यक्ति सुन्दा भने ओली र देउवा आफ्ना उत्तराधिकारीहरू चोखो रहेको प्रमाणित गर्न लागिपरेका छन्। प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेपछि एकाएक यो आत्मबल किन फलायो? नक्कली भुटानी शरणार्थी प्रकरण देश र विदेशबाटै नियालिएको र शासन व्यवस्थाकै कलङ्कको रूपमा देखिएको यो धब्बा अरू त अरू आफ्नै उत्तराधिकारीमाथि विश्वास नभएका पूर्व राजा ज्ञानेन्द्र समेत यी र यस्तै काण्डले आफूलाई स्थापित गर्नेमा हौसला पलाएको जसरी प्रस्तुत भइरहेका छन्। ओलीले आज अनुसन्धान प्रक्रियामाथि नै प्रश्न उठाएर यो आफ्नो नेताको त बचाउ गरेका छन् नै, तर यही प्रणाली यही प्रक्रियामा उनी दुई चोटि प्रधानमन्त्री हुँदा यसको सुधार किन गरेनन् भन्ने प्रश्नको उत्तर ओलीसँग छ त। भाग्दैन भनेका टोपबहादुर भेट्टाउन 11 दिन लाग्यो। एमाले बाहेक अरूका नेता तानिँदैनन्। हामीमाथि षड्यन्त्र भयो भनेको उनको बोली विरुद्ध बालकृष्ण खाड पक्राउ परे। पोल खोल्छु भनेर हल्ला गरेर अन्त्यमा पुच्छर लोकाएका ओलीले यी 3 कदमले उनी आफै आलोचित मात्र भएका छैनन्, किन यिनलाई टोपबहादुर बचाउनु पर्ने बाध्यता छ भन्ने प्रश्न उठेको छ। 1 करोड गृह मन्त्रालयमै बुझेका आरोप लागेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पैसाका भोगी होइनन् भन्ने देउवालाई अझै विश्वास छ। आफ्नै नेता आङ्काबा र खाँडको आर्थिक लेनदेन प्रश्न देखिँदा समेत देउवा गुमराहमै बसे जसरी प्रस्तुत भइरहेका छन्। बरु महामन्त्रीको आलोचना नै सहँदै खाँडलाई निलम्बन नगर्ने बाटोमा उनी छन्। अदालतबाट सफाई पाएर आउनुमा ढुक्क देखिएका उनी यद्यपि ओलीको तुलनामा चुपचापकी अवस्थामा छन्। राणा शासनमा राज्य विरुद्धका अपराधमा मुद्दा चलेको नजिर थियो, तर बहुदलका दिनहरूमा भएका काण्ड वा प्रकरणमा नेता जोडिएको उन्मुक्ति पाउने नियति जस्तै बन्यो। यही कारण गणतन्त्रको 1 दशकपछि यो गृह मन्त्रालयमै बसेर आफ्नै नागरिक बेच्ने आँट नेता र कर्मचारीमा भरियो भने यही कारण गणतन्त्र गनाएको छ। कतिपयले यो अवस्था नै यस्तो हो भनेर टिप्पणी गरिरहेका छन्। अख्तियार र सम्पत्ति शुद्धिकरण जस्ता संरचनाहरू भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायमका लागि बनेका हुन्, तर उनीहरूका औचित्यमाथि नै प्रश्न उठेको यो समयमा अख्तियारका प्रमुख नै डामिएका छन्। कर्मचारीको कुरा गर्दा कार्यालय सहयोगीदेखि सचिवसम्मै पैसा नदिई फाइल अगाडि बढाउँदैनन् भन्दै बारम्बार प्रश्न उठ्छ। नेतालाई भ्रष्टाचार सिकाउन नै उनीहरू हुन् भन्दा यो पाला बालवाला सचिव नै जाकिएका छन्। फलत चासोको केन्द्रमा रहेको यो प्रकरणका 1-1 घटनाहरू आम नागरिकले जान्न चाहिरहेका छन्। यही कारण सडक र सदनमै सरकारबाट के हुँदैछ भनेर जवाफ मागिँदैछ, तर सरकार पनि तामा तुलसीवाला उत्तर दिएर पन्छिँदा नेताहरूको आत्मविश्वास पनि वात्तै बढेको देखिन्छ। बल्ल तल्ल अनुसन्धान सकाएको प्रहरीमाथि नै प्रश्न उठाउने र गलत भएको भाषा निर्माणमा लागेका उनीहरू अब जो उम्किए पनि सेटिङमै बाहिर आएको भनेर आम सर्वसाधारणमा पर्ने भावको जुन अन्त्य हुनुपर्ने अवस्था छ अथवा त्यो भाव पर्ने अवस्था छ त्यो अन्त्य गर्ने दाउमा छन्। अर्थात् एकातर्फ यो ठुलो काण्ड भएकोले कसैले चाहेर नरोकिने बताउने उनीहरू यसलाई नै सामान्यीकरण गरेर आफ्ना नेताको भोलिका दिनमा सामाजिक पुनर्स्थापनाको धरातल पनि तयार पार्दैछन्, जहाँ राजा र प्रचण्ड दुवै आफू बलियो हुँदै गएको आशा देख्न थालेका छन्। यो परिस्थितिमा किन सरकार सांसदको प्रश्नबाट भागिरहेको छ? कानुन त प्रमाण पुगे स्वत कारवाही हुने जगजाहेर भए पनि आफै मात्रै अथवा आफ्नै मात्रै बलले काम गरेको देखाउन किन लागि परिरहेको छ सत्ता घटक? ओली किन उठाउँदैछन् अनुसन्धानमा प्रश्न? किन विषयान्तर हुने गरी सबैको सम्पत्ति छानबिन गरौँ, अरू काण्डहरू पनि गरौँ भनेर यी विषयहरू उठाइरहेका छन्? यो व्यवस्था नै जनताको सुशासनका लागि भन्नेहरू किन उत्तर दिइरहेका छैनन्? के नेता र सांसद आफ्ना सम्पत्ति छानबिन गराउन तयार छन्? आजको अभिषेकमा यी र यस्तै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ र सबै थोक लुटिएका पूर्व राजाले चिन्ता देखाउँदा किन लजाउँदैनन् नेता भन्ने प्रश्न पनि हामी खोज्ने प्रश्नको पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ पछिल्लो अपडेटबाट। नक्कली भुटानी शरणार्थीको 58औं दिनमा अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझायो, जहाँ 3 वटा मुद्दा लगाउन राय दियो, जसमा राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ठगीमा मात्र कसुरलाई समेटिएको छ। तर शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा सञ्चालन गरेको समूहले सरकारी कागजात पनि किर्ते गरेका थिए। 2079 चैत्र 12 मा पक्राउ परेका केशव दुलाल, टङ्क गुरुङ र सानु भण्डारीको विद्युतीय उपकरणमा शरणार्थी परिचय पत्र भेटिएको थियो भने गृह मन्त्रालयबाट जारी भएको देखिने ती परिचय पत्र नक्कली रहेको जवाफ गृह मन्त्रालयले प्रहरीलाई लिखित रूपमै दिएको छ। तर ती परिचय पत्र नक्कली बनाएको कसरमा सजाय गर्न प्रहरीले माग दाबी नै लिएको छैन। जसलाई ती परिचय पत्रको प्रिन्ट कपी फेला नपर्नु भएको बताएको प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका चाहिँ सल्लाहकारदेखि श्रीमतीसम्मलाई अनुसन्धानमा तानेको छ। छोरा प्रतीक फरार भएका कारण बादल र उनकी पत्नीको हकमा तत्काल प्रमाण जुट्न नसके पनि प्रमाण भेटिएको बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। त्यस्तै नयाँ तथ्य फेला परे मुद्दा थप्ने र नयाँ व्यक्ति जोडिए मुद्दा लगाउने विकल्प खुला राखेको प्रहरीले सार्वजनिक पद धारण गरेका पूर्व र बालवाला आरोपित विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत भ्रष्टाचार र अन्यका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत थप अनुसन्धानका लागि लेखी पठाउन पनि सिफारिस गरिएको छ। यद्यपि कसलाई कस्तो मुद्दा चलाउने भन्ने अन्तिम निर्णय सरकारी वकिलको कार्यालयमा निहित रहनेछ। फलत अन्तिम कसरतमा रहेको उसप्रति सबैको चासो अर्थात् सडकदेखि सदनसम्म चासो व्यक्त भएको छ। तर प्रमाण र तथ्यमा भन्दा कसैलाई नछोड्नेवाला बाचा मात्रै जुन उत्तर दिइरहेका छन्, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म, उनीहरू यसरी उत्तर दिँदै गर्दा प्रहरीले अनुसन्धानबारे जानकारी गराउने गरेको छैन। यसप्रति सदनमा प्रश्न उठाएका राजसभाका सांसद मनिष दाले सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ नदिने बताएका छन् भने यो के भइरहेको छ, यो घटनामा के कतिको निष्पक्ष भइरहेको छ भनेर सरकारको बारम्बार जवाफ माग गरिरहेका छन्। देशमा अहिले सबैतिर चर्चा भइरहेको भ्रष्टाचारको विषय, नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सरकार पक्षले त्यसको जवाफ दिँदैन। मैले यो सदनमा 4 पटक जानकी मन्दिरको टायल र त्यहाँ बिजुली बत्ती जडानमा भएको भ्रष्टाचारको प्रसङ्ग उठाइसकेँ, जवाफ मागिसके, तर सरकारले जवाफ दिँदैन। सत्ता पक्षकै सांसद अनसनमा बस्नुपर्ने बाध्यता अवस्थामा के हामीलाई पनि त्यही सन्देश दिन खोजेको सरकारले कि गएर अनसन बस अनि जवाफ पाउँछौ, त्यो हो भने हामी तयार छौँ। हुन पनि सुरुमा बिचौलिया पक्राउ पर्दा संलग्नहरूको नाम धमाधम बकाउन सफल भएको प्रहरी ठुला माछा पक्राउ पर्न थालेपछि त्यसभन्दा माथि जान सकेन। पोलिएका केही नामहरूको संलग्नता पुष्टि नहुँदा प्रतीक थापा र बेचन झा जस्ता व्यक्ति फरारकै अवस्थामा छन्। तो बहादुर आमाजीले केही बोले पनि बालकृष्ण खारको मौनताले प्रहरीलाई अनुसन्धानको लहरो यतिमै टुङ्ग्याउने अवस्था सिर्जना भयो। प्राविधिक रूपमा समेत सचिव टेकनारायण पाण्डेको मोबाइल डाटा रिकभर गरेर धेरै क्लु भेटेको प्रहरीले खारको मोबाइलबाट केही प्राप्त गर्न सकेन भने अन्तिम समयमा गिरोहमा नाम जोडिएका फरार बेचन झा, जो टोपबहादुर र खाँडको मध्यस्थकर्ता रहेको नयाँ तथ्य भने प्राप्त भएको छ। भारतीय नागरिक र नेपालमा बिचौलिया बनेका उनलाई पक्राउ परे थप केही आउन सक्ने प्रहरीको आशाका बीच प्रतिवेदन बुझाएपछि अनुसन्धान भने फरार केही व्यक्ति उपर पनि पूरक अनुसन्धान गर्ने तयारीमा प्रहरी छ। तर राजनीतिक नेतृत्वसँग बढी जोडिने भएकै कारण चलखेलको केन्द्र सरकारी वकिल कार्यालय बन्न सक्ने र भिन्न खालका खबरहरू मिडियामा आउँदा कतै सेटिङ त हुँदैन भन्ने डर समेत व्याप्त छ। किनभने समाचारहरू आफ्नै तरिकाका, बयानहरू आफ्नै तरिकाका अहिले छ्यापछ्याप्ती आइरहेका छन्। यही कारण अनुसन्धान र तानिएका व्यक्तिबारे चासो बढेको बताउने पूर्व प्रशासक खेमराज रेड्मी अनुसन्धानकै क्रममा सबै सूचना माग्नु उचित नहुने बताउँछन्। यद्यपि सडक र सदनमै उठेको कुराले भने प्रभावकारी अनुसन्धान गर्न सकारात्मक दबाब नै मिल्ने उनको तर्क छ। अब भनौँ न, पब्लिकले त्यो कुराको चाहिँ चाहना राख्नु स्वाभाविकै हो। उनीहरू हरेक सूचनाबाट चाहिँ अप टु डेट रहन चाहन्छन्। तर कुरो के हुन्छ भने कतिपय यस्ता सूचनाहरू हुन्छन्, ती सूचना चुइयो भने अनुसन्धान कार्यमा चाहिँ बाधा उत्पन्न हुन सक्ने स्थिति हुन्छ। त्यस हुनाले सबै सूचनाहरू दिनै पर्छ अथवा दिनु हुन्छ भन्ने कुराहरु हुँदैन। अब पहिलो कुरा के भने निर्मला पन्तको जुन कुरो छ नि वास्तवमा त्यो चाहिँ धेरै पारदर्शी भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि हैन त्यो निर्गोलमा पुग्न सकिएन, त्यसलाई राजनीतिकरण गर्ने चाहिँ प्रयास भयो। त्यस हुनाले पनि के हुँदो रहेछ भने त्यो अनुसन्धानका सबै कुराहरु बाहिर ल्याउनु हुँदैन भन्ने एउटा चाहिँ दृष्टान्त त्यो पनि हो। मैले तपाईको हैन नम्बर 2 के हो भनेर भन्नु होला नि, मैले अघि पनि भने वास्तवमा चाहिँ पब्लिकले सूचना पाउने हक राख्छन् हैन, तर चाहिँ कतिसम्म चाहिँ सूचना प्राप्त गर्ने भन्ने कुराहरु चाहिँ सायद थाहा नहुन पनि सक्छ। वास्तवमा अनुसन्धानको काम पूरा नभएसम्म सबै कुराहरु बाहिर चाहिँ फ्ल्याश गर्नु हुँदैन, तर जुन जुन कुराले हाम्रो अनुसन्धानमा बाधा पुर्याउँदैन त्यो त्यो कुराको हदसम्म सूचना चाहिँ प्रवाह गर्नुपर्छ। हामीले उनीहरुमाथि विश्वास गर्नुपर्छ नम्बर 1। नम्बर 2 उनीहरुले त्यो सूचना माग्नु किन पनि चाहिँ जायज छ भने त्यो सूचना माग्यो भने सारा पब्लिक मात्र होइन हैन जनप्रतिनिधिहरु पनि यो केसमा चाहिँ चासो राखेका छन् र यसको चाहिँ त्यसै चाहिँ हैन झालमेल गरेर चाहिँ यसलाई चाहिँ त्यतिकै चाहिँ तुआउने काम चाहिँ नहोस् भन्ने कुराको एउटा चाहिँ त्यो दबाब पनि चाहिँ हो। यो प्रकरणमा प्रहरी बलियो रूपमा उभिँदा पक्राउ परेका मात्र नभई फरार भनिएकाहरू समेत अझै कानुनी कठघरामा उभ्याउने बाटो भन्ने खुला छ, किनभने बयानहरू अहिले छापछाप्ती भइरहेका छन् जसले मिडिया ट्रायल जसरी दबाब पनि परिरहेको छ सरकारी वकिलको कार्यालयले, जहाँ नक्कली शरणार्थी प्रकरणमा मुछेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले अनुसन्धान प्रयोजनका क्रममा सूचना संकलन एवं विश्लेषणका लागि आफूले शरणार्थी प्रकरणका गिरोहसँग सम्पर्क गरेको दाबी गरेका खबरहरू छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले सूचना संकलनका लागि विवादास्पद व्यक्तिसँग सम्पर्क भएको र भुटानी शरणार्थीको प्रक्रिया टुङ्ग्याउन त्यसको उपयोग गरेको दाबी गर्दा बालकृष्ण खारले यो नक्कली शरणार्थी बनाउने विषय सोच्न समेत नसक्ने बताएका छन्। अर्थात् गृह सचिवले चाहिँ म अनुसन्धानै गर्दै थिएँ यो भने जसरी प्रस्तुत नै गर्दा यस्तो अपराधिक काम गर्नु हुँदैन, शरणार्थी भनेको एकदम नराम्रो काम हो, यो जसरी यो प्रयास भइरहेको छ राज्यलाई नै बदनाम गराउने गरेर यो नराम्रो हो, यो मैले सोच्न पनि सक्दिनँ भनेर बालकृष्ण खारले बयान दिएका छन्। बरु आफ्ना सचिव नरेन्द्र केसीतर्फ त्यसको आरोप सोझाएका छन्, अर्थात् यो सबै कामहरू सचिवले गरेको हुन सक्ने किनभने कतिपय अधिकारहरू मैले दिएको हुन्छु र उनको ब्रिफिङ सुनिरहेको हुन्छु भनेकाले यसमा उनको संलग्नता हुन सक्ने अथवा यसमा मसम्म यो सूचना आएन भन्ने खाले किसिमले उनी प्रस्तुत हुँदा यता पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझीले चाहिँ बडो गजबको उत्तर दिएका छन्। उनले चाहिँ नक्कली शरणार्थी प्रकरणमा संलग्न बीचको लेनदेनका क्रममा गृह मन्त्रालयभित्रै विवाद भएको दाबी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले आफू काम विशेषले गृह मन्त्रालयमा जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दाबी गरेका छन्। यहाँनेरि जोडौँ उनले ती बिचौलियाहरूसँग गोसाईकुण्ड घुमियो होला, काहीँ चिया खाइयो होला भनेर यस अगाडि पनि स्वीकार गरिसकेका छन्। आफूले नक्कली काम त गरेको छैन नि भनेर त्यति बेला सम्झाएको बताउने उनीहरूका बयानले नै उनीहरू जालोमा फँसेका छन्। अधिवक्ता नरेन्द्र राज शर्मा उनीहरू दोषी हुन् या होइनन् भन्ने विषय नै प्रमुख नभएको बताउँछन्। उनी त यो अवस्था आउनु त्यसको प्रवृत्तिमाथि प्रश्न गर्छन्, अर्थात् यो कुनै एउटा रायमाझी अखाड अथवा केसी अथवा यावत यो कुनै एउटाको प्रश्न नभएर यो प्रवृत्तिमाथिको प्रश्न भएको, यो किन बढिरहेको छ गृह मन्त्रालय जस्तोमा त्यत्रो आँट कहाँबाट आइरहेको छ भन्ने विषयमा प्रश्न गर्ने बेला आएको बताउँछ। सबभन्दा पहिले त हामीले यो जुन अब सचिवकै कुरा गर्नुभयो सरले, यसले के देखायो त भन्दाखेरि हाम्रो स्टेट मेकानिजम काहीँ न काहीँ अपराधको पछाडि छ भन्ने खालको कुरा देखिन्छ। त्यो मन्त्रालयको लिडिङ पोजिसनमा रहेका व्यक्तिहरूले अर्थात् ती व्यक्तिहरू यस्ता खालका अपराधहरूमा संलग्न भए भनेर आउनु नै पहिलो कुरो त नेपालको लागि दुर्भाग्य हो। यो खालि व्यक्तिको कुरा रहेन, किन रहेन त भन्दाखेरि माओवादी पीडितका नाममा कयौँ व्यक्तिहरू चाहिँ माओवादीले प्रताडित गर्यो भनेर अमेरिका गएका व्यक्तिहरू पनि त छन् नि, छैनन्? त्यसमा त हाम्रो स्टेटको त ध्यान गएन, किन त भन्दाखेरि हाम्रो सोसाइटी एउटा इमोसनल पनि छ, एउटा खालको यातना समाजमा मतलब पाइरहेको व्यक्तिहरूले चाहिँ यातना भोग्नु परिरहेको अवस्थामा त्यतातिर राज्यको पनि ध्यान गएन, समाजको पनि ध्यान गएन। तर अब शरणार्थीको रूपमा नभए पनि कतिपय त अन्य व्यक्तिहरू पनि त गए होलान् नि, त्यसतर्फ हाम्रो ध्यान गएन। त्यसैको बेनिफिट के हो त भन्दाखेरि यो यस्ता खालका अर्गनाइज क्राइम का एउटा पास्ट लिगेसी काइन्डली जोडिन्छ। हुन पनि राणाकालमा सबैभन्दा धेरै शासक विरुद्ध नै राज्य विरुद्धको अपराध आकर्षित भए तापनि 2046 जनाको जनआन्दोलनपछि जननिर्वाचित सरकारले शासन प्रशासनमा बसेका उपर चल्ने लागेको यो नै ठूलो मुद्दा हो भन्ने खालका कतिपय कुराहरू पनि छन्। सम्भवतः त्यो हुन पनि सक्छ। मूलत यसका अनुसन्धान र तानिने एक एक जना अनुसन्धानको घेरामा आउनुपर्ने तथा भइरहेको अनुसन्धानबारे जानकारी हुनुपर्ने माग बढ्नुलाई अस्वाभाविक मान्न भनी सकिन्न। तर धेरै सूचना बाहिर जाँदा निर्मला प्रकरणकै जस्तो हालत हुने त होइन भन्ने डर समेत व्याप्त बन्दा प्रमाणका आधारमा भएको बलियो अनुसन्धान र त्यसैको आडमा दरो मुद्दा दायर गरेर प्रकरणमा संलग्नलाई कारबाहीको कटघरामा ल्याएर यो जुन शङ्का आशंकाहरू छन् त्यसलाई जवाब दिँदै आफूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्थामा देखिन्छन् सरकारी वकिल कार्यालय र नेपाल प्रहरी, जहाँ ओली र प्रचण्डहरूले गरिरहेको सबै भ्रष्टाचारको छानबिनको दाबी नै अहिलेको बेमौसमी बाजाका रूपमा देखिन्छ। अर्थात् अहिलेका दिनमा यिनीहरूलाई कारबाहीमा ल्याएर अथवा कारबाहीको घेरामा ल्याएर जसमाथि प्रश्न उठ्छ उनीहरूलाई अनुसन्धानको घेरामा ल्याएर प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएर सरकारी वकिलको कार्यालयमाथि दबाव नबढाएर कानुन सम्मत रूपमा प्रमाणका आधारमा कारबाही हुने बाटो खोल्नुपर्ने अथवा कानुनी राजको सिर्जना हुन दिनुपर्नेमा उनीहरू चाहिँ यसमा पनि राजनीति गरिरहेका छन्। एक त यो हाम्रो विषय हो, हामी अब छोड्दैनौँ कसैलाई भनेर यसलाई आफ्नो त्यो मपाइत्व अथवा हिरोइजम भन्छ लोकप्रियता नाप्ने कोसिस सरकारले बनाउँदै गर्दाखेरि हामी मात्रै फस्यौँ उनीहरू चाहिँ किन फस्दैनन्। हिजोका दिनमा लाउडा काण्ड त्यसै गरेर ओम्नी यावत वाइड बढी यावत प्रश्नहरू छन्, तीमाथि किन कारबाही हुँदैन भनेर प्रतिपक्ष बटारिरहेको अवस्था छ। अर्थात् पहिले जुन कारबाही भइरहेको छ यसलाई तथ्यमा आधारित हुन दिउँ, तथ्याङ्कमा आधारित हुन दिउँ, प्रमाणमा आधारित हुन दिउँ, कसैको माथि किन तेजोवध गर्ने, उनीहरूलाई चाहिँ निष्पक्ष छानबिन गर्न दिउँ। भोलि छुट्यो भने पनि ठिकै छ, उनीहरू क्लिन चिट पाएर छुटे, प्रमाण पुगेन छुटे, अर्थात् उनीहरू संलग्न रहेछन् भन्ने खालको अवस्था होस् भन्नेतर्फ कसैको ध्यान छैन। एउटा पक्ष जसरी पनि उनीहरूलाई डुबाइहालौँ भन्ने पक्षमा छ, अर्को पक्ष दबाब दिउँ र उनीहरूलाई छुटाइहालौँ भन्ने पक्षमा देखिँदै गर्दाखेरि यो प्रकरणलाई नै तलमाथि गर्ने खालको अथवा चाहिँ यो प्रकरणलाई नै विषयान्तर गर्ने खालको किसिमले उनीहरू प्रस्तुत भइरहेका छन्। कहिलेकाहीँ कसो भने आफ्नो चाहिँ गल्ती चाहिँ लुकाउनको लागि हैन, विगतमा चाहिँ कसैले गरेका गल्तीहरूलाई चाहिँ ल त्यो पनि छानबिन गरौँ भनेर यो अड्को थाप्ने र आफ्ना गल्तीहरू आफ्ना अपराधहरूलाई लुकाउने छिपाउने चाहिँ दुष्प्रयास मात्र हो भन्छु मैले। अहिले यो घटना चाहिँ बाहिर आएको छ, पहिला यसलाई सल्झाइहालौँ हैन। दोस्रो चाहिँ कुन चाहिँ छ, विगत दिनहरूमा चाहिँ नजिकै भनौँ न 5 वर्षभित्रमा भनौँ न अहिलेलाई 5 वर्षभित्रमा भएका चाहिँ मेगा चाहिँ जुन करप्सनहरू चाहिँ छ तिनीहरूको फाइल खोलौँ न। किन विषयान्तर गर्ने अहिले नै हैन, अहिले किन जाने? त्यसो भए अहिले जे पाइन्छ त्यसलाई चाहिँ किनारा लगाइहाल्नु पर्यो। त्यसमा चाहिँ मुछिएका चाहिँ भ्रष्टाचारीहरू हैन अपराधीहरूलाई दण्डित गरिहालौँ अथवा चाहिँ दण्डको चाहिँ कटघरामा चाहिँ उभ्याइहालौँ, अनि त्यसमा अरू कुरा गरौँ। अरू कुरा गर्नलाई त यहाँ कसैले रोक्या त छैन हैन। तर हामीले विगतमा के देखिया हो भनेदेखिलाई चाहिँ संसदले यहाँ भ्रष्टाचार भएको छ भनेर विभिन्न समितिहरूले चाहिँ प्रस्ताव पास गर्दाखेरि पनि तिनीहरूलाई चाहिँ मुद्दा चलाउन नदिएर हैन राजनीतिक शक्ति केन्द्रहरूले चाहिँ फाइल तामेलीमा राखेको हामीले देखेका छौँ। त्यसो हुनाले अहिले आफूलाई पर्यो भनेर चाहिँ अनि हिजोका ठुल्ठुला कुरा गरेर हुँदैन। त्यसो हुनाले अब आफू हुँदाखेरि गर्नु नपर्ने अहिले अरूका पालामा चाहिँ सम्पूर्ण चाहिँ पञ्चायतकालदेखिका चाहिँ भ्रष्टाचारमा का मुद्दाहरू चाहिँ ल्याऊ भनेर भन्नुको अर्थ के हो भने अहिले भइराखेका भ्रष्टाचारहरूलाई पनि त्यत्तिकै चाहिँ झिसमिस पार्ने दुष्प्रयास मात्र हो। एक त प्रहरीले देखाइरहेको सक्रियतामाथि प्रश्न गर्ने ठाउँ छ, किनभने किन यो चमत्कार गरिरहेको छ भन्ने छ। यो प्रकरणमा सदन सडकमा चोरथर्पी चासोको विषय पनि यही कारण भइरहेको छ र पत्रकार सम्मेलन गर्ने अथवा जानकारी दिने काम अथवा यो बारेमा अनुसन्धानका बारेमा बताइरहने काम सरकारी वकिलको कार्यालयले पनि सूचना चुहाइरहेको अवस्था छैन, जसले सेटिङको शङ्का हुन सक्छ है भनेर छन्। किनभने विगतमा राम्रो काम गरेको खासै छैन, त्यसो भएको भएर यसपालि राम्रै गर्दै रहेछ भने पनि त्यहाँ प्रश्न उठ्ने ठाउँ छ। यद्यपि अघि मैले भने काम राम्रै भइरहेको छ, जहाँ यसैमा खेलेर नेताहरूले प्रश्न उठाउँदै धमिलो पानीमा माछा मार्ने तयारी गरिरहेका छन्। फलत अहिलेको समयमा विषयान्तर गर्नभन्दा यो मुद्दा कसरी अघि बढ्न र निष्कर्षमा पुग्छ भन्नेमै ध्यान केन्द्रित गर्ने तथा दबाब सिर्जना गर्नुपर्ने हामी सबैको कर्तव्य बन्दा धेरै हौसी हाल्ने र प्रहरीले केही गरेन भनेर गाली गरी हाल्ने दुवै अवस्था अहिले देखिँदैन, जसमा फरार भएकाहरू अनुसन्धानको चाबी नै रहेछन् भन्ने प्रश्न हुँदै आउँदा पूरक भनिएको अनुसन्धानका लागि पनि दबाब बढाउनुको विकल्प छैन। अर्थात् आज फरार भनिएकाहरू कसरी यो अनुसन्धानको मुख्य व्यक्ति रहेछन् र उनीहरू किन फरार भइरहेका रहेछन् भनेर यो बयानहरू सार्वजनिक हुँदै गएर खुल्दै गर्दा प्रहरीले जुन पूरक अनुसन्धान हुन सक्दैन र उनीहरूमाथि पक्राउ हुन सक्छ भनेको छ, उनीहरूलाई पनि अझै कठघरामा ल्याउने किसिमको दबाब हुन जरुरी छ। हवस् त एबिसीको यो श्रृङ्खला यति नै, अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार।